जसरी पनि जिन्दगी जिउँदा त भन्यो नि त बाँच्नै मन लाग्दैन। अरू काम अब नदेख्ने मान्छे गर्न पनि सक्दैनौँ एउटा कुरो, अर्को कुरो गर्न सके पनि नेपाल सरकारले व्यवस्था गर्दैन पढेकालाई जागिर, नपढेकालाई सिपमूलक तालिम अथवा केही व्यवसाय गराएर भए पनि नदेख्नेहरूको जिन्दगी चल्थ्यो होला चल्न त, तर नेपाल सरकार अब त्यति नेपाल सरकारले व्यवस्था नगरेको कारणले गर्दा हाम्रो यो गर्नुपर्ने हामी बाध्यतामा। यही पशुपति एरियामा पनि नबस्न नदिने भन्ने कुरा हुन्छ यहाँ विकास कोषबाट, अनि रोड सडक अब यो सडक मुक्त गर्ने, यो सडक मुक्त गर्ने नदेख्नेहरूलाई यसरी सडकमा बस्न नदिने भन्ने कुरा हुन्छ होइन। अब हामीले गरी खाने कसरी त, यता अब यसरी हामीलाई सडकमा पनि बस्न नदिने, मठ मन्दिरमा बस्न नदिने भएपछि गरी खाने विकल्प छैन हाम्रो, के सरकारले विकल्प दियोस् गरी खानालाई होइन, के भने अब हामी यसै गरी खाइरहेछौँ छोडिदियोस्।